अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आजदेखि काठमाडौँको भिकुटी मण्डपमा सुरु भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले देशमा दिगो शान्ति र विश्व कल्याणको कामना गर्दै महायज्ञ आयोजना गरेको हो। आर्थिक समृद्धि र शान्तिको संकल्प गर्दै नेपाल महर्षि बौद्धिक फाउन्डेसनले भिर्कुटी मण्डपमा आजदेखि अतिरुद्र विश्व कल्याण विराट महायज्ञ सञ्चालन गरेको छ र यो विराट महायज्ञ कार्तिक 25 गतेसम्म सञ्चालन रहनेछ। महायज्ञमा देशका विभिन्न गुरुकुल लगायत विदेशबाट पनि भरपूर मात्रामा पाहुनाहरू यहाँ उपस्थिति भएका छन्। यो महायज्ञमा 1111 आश्चर्यता बटुक पण्डितहरूबाट उनी पहिलो अतिरुद्र विश्व कल्याणकारी विराट महायज्ञ हो। यो महायज्ञमा रु 1,11,111 प्रदान गरी यस महायज्ञमा एक महारुद्र बराबरको सङ्कल्प पनि गर्न सकिने आयोजक टिमले बताएको छ। साथै यो महायज्ञ भनेको राष्ट्रको समृद्धि दिगो शान्ति र विश्व कल्याणका लागि आयोजना गरिएको पहिलो यज्ञ रहेको आयोजक टिमले हामीलाई बताएको छ। नेपालको शान्ति सुव्यवस्था कायम राख्नका लागि, यो अपराधहरूको रेट घटाउनका लागि, अशान्ति हटाउनका लागि, सबै मेलमिलाप कायम गर्नका लागि होइन, यो सङ्कल्प लिएर 1101 योगदान सिद्ध बटुक पण्डितहरू राखेर हामीले चाहिँ नि अतिरुद्र भनेको शिवजीको अन्तिम यज्ञ हो। शिवजीलाई खुसी पार्नको लागि 14,641 रुद्रसहित अनि अरू अन्य यसका चाहिँ नि सहायक यज्ञसहित गरेर हामी चाहिँ अतिरुद्र महाविषय महारुद्र अतिरुद्र विराट कल्याण महायज्ञ भनेका छौँ। त्यस्तै यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञमा देशका विभिन्न गुरुकुलबाट आएका मानिस तथा विदेशबाट आएका पाहुनाहरूका लागि यहीँनिर बस्ने खानी र शौचालय लगायत आवश्यक व्यवस्था गरेको हामीलाई यहाँ आउने गुरुकुलबाट आउने व्यक्तिले बताए। छुट्टै केही व्यवस्था गर्नु परेको छैन, उहाँहरू आफैले व्यवस्था मिलाउनु भएको छ, तर पनि डेलिगेट्स र पाहुनालाई गर्नुपर्ने सत्कार गर्नको लागि यो प्रतिष्ठानले आयोजना गरेको छ। अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 आज पहिलो दिन, आज कलश यात्रा टुरी खेल परिक्रमा गराई पूर्ण भिर्कुटी मण्डप ल्याइसकिएपछि यहाँनिर शुभकामना मन्तव्य, अतिथि आसन ग्रहण, राष्ट्रिय गान लगायत का वादन आदि नृत्य कर्म सकेपछि आज यही समापन हुनेछ भने भोलिदेखि योग साधना महायज्ञ लगायतका विभिन्न कार्यक्रम गरी कार्तिक 25 गतेसम्म सञ्चालन हुनेछ यो विराट महायज्ञ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, भिर्कुटी मण्डप, काठमाडौँ।